नमस्कार, सीधा कुरामा स्वागत छ। म कुलचन्द्र विष्ट। पछिल्लो समय देश आन्तरिक द्वन्द्वमा राजनीतिक किचलोमा फस्दै गइरहेको छ। विशेषतः दलहरू बीचका आन्तरिक द्वन्द्वका कारण त्यसको शिकार आम जनता भइरहनु परेको छ। लामो द्वन्द्वकालीन समय गुजारेर आएका पुस्ताहरू त्यो अनुसारको परिवर्तन महसुस गर्न सकिरहेका छैनन्। यही बीचमा कतिपय विश्लेषकहरूले अब यो व्यवस्थाप्रति नै प्रश्न उठ्न थालेको अथवा भनौँ गणतन्त्रप्रति नै सङ्कट आउन थालेको भनेर पनि विश्लेषण गरिरहेका छन्। यही बीचमा केही समय अगाडिको कुरा सम्झौँ। यो कोरोनाको लकडाउन अन्त्य पछाडि विभिन्न जिल्लाहरूमा यो राज संस्थाको माग गर्ने संस्थाहरूले राज संस्थाको पक्षमा आन्दोलन पनि गरे। कतिपयले यो उल्लाएर आउन थालेको छ राजतन्त्रप्रतिको सकारात्मक दृष्टि हो भने यो गणतन्त्रप्रतिको सङ्कट हो र यति ठुलो द्वन्द्वपछि आएको यो परिवर्तनमाथिको कुठाराघात हुने अवस्था आउन लाग्यो भनेर पनि विश्लेषण गरे। पछिल्लो समय जब प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो त्यस पछाडि भएको बहसमा राजावादी वकिलहरू जसलाई चाहिँ हामीले त्यो लिगेसी लिएर आउनु भएको छ अथवा चाहिँ त्यो मुद्दा बोक्दै हुनुहुन्छ भन्ने गर्छौँ, उहाँहरूले गरेको बहस लिएर केही समय पछाडि जनसभा जब नारायणटी अगाडि भयो त्यसलाई पनि केही दृष्टिकोणबाट जोडिएर हेर्न खोजियो। तर पछिल्लो अवस्था के छ, वास्तविकता के हो? यो पछिल्लो समयमा आन्तरिक द्वन्द्व देखिनु, यो पार्टीहरू बीचको किचलो र यसले आम जनमानसमा पारिरहेको प्रभाव र त्यसबाट उत्पन्न भएको वितृष्णा, यो पद्धतिमाथिको वितृष्णा हो कि कार्यशैलीमाथिको मात्र वितृष्णा हो? अब देश कसरी अगाडि बढ्ला अथवा योभन्दा अगाडि विश्लेषण भइरहेको अवस्था जस्तै के सङ्कटमै परेको हो त गणतन्त्र? यी र यस्तै विषयमा आज हामी कुराकानी गर्दैछौँ र हामीसँग कुराकानीका लागि स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ राष्ट्रिय शक्ति नेपालका अभियन्ता रञ्जन कनाल सर। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? हिजो आज हामी यो सङ्गठनमै र यो विभिन्न पार्टीहरूभित्र रहेका राष्ट्रवादी साथीहरूलाई गोलबद्ध गरेर हाम्रो आन्दोलनलाई कसरी तेज गर्ने र यो जुन गणतन्त्र छ यो गणतन्त्र अहिले लगभग यो मरिसकेको छ। यो घोषणा हुन मात्रै बाँकी छ र जस्तो यो लास बोकेर पशुपतिमा लगिन्छ र कहिलेकाहीँ त्यो लास तातो हुँदा घाटे वैद्यका हात छाम्न लगाइन्छ र घाटे वैद्यले पानी छर्केर केही समय पर्खनुहोस्, सास फर्किन सक्छ भनेर भन्ने गर्छन्। अब अहिलेको स्थिति यो गणतन्त्रको भनेको सास फर्किन सक्ने मात्रै स्थिति हो। तर हामीले भन्नुपर्दा अब गणतन्त्र सिद्धियो भन्ने घोषणा सम्भवतः वैशाख अन्तिमतिर हुन सक्छ। भन्नुको मतलब यो जनताले यति ठुलो बलिदानीपछि प्राप्त गरेको यो जुन संघीयता छ, त्यो गणतन्त्र, धर्मनिरपेक्षता लगायतका मुद्दाहरू छन्, तीहरूको अस्तित्व सङ्कटमा पर्दै गएको हो? त्यसो पनि होइन। गणतन्त्र जनताको माग थिएन, संघीयता आम नेपाली नागरिकको माग थिएन, धर्मनिरपेक्षता त्यो त मागै थिएन। स्वयं आन्दोलनका अगुवा नेतृत्वकर्ता मलाई लाग्छ सम्भवतः गिरिजाप्रसाद कोइराला अहिले भइदिएको भए उहाँले पनि भन्नुहुन्थ्यो होला, मैले त्यस बेलामा जुन धर्मनिरपेक्षता लिएर आएँ, जुन राजा हटाएँ, जुन हिन्दू राष्ट्र हटाउने जुन मैले प्रस्ताव गरेँ, मैले गल्ती गरेछु, मैले मुलुकप्रति अन्याय गरेछु भनेर उहाँले पनि अहिले प्रयासित गर्नुपर्ने स्थिति आउँथ्यो होला। र बिपीले भन्नुभएको थियो, म बिपीको समाजवादप्रति म विश्वास पनि राख्छु, म मदन भण्डारीको जनताको बहुदलीय समाजवादप्रति पनि विश्वास राख्छु। उहाँहरू आदरणीय नेता हुनुहुन्थ्यो, उहाँहरूको सपना अर्कै थियो, तर उहाँहरूको सिद्धान्त अहिले उहाँले जन्माएको दलले छोडिसकेको छ। अहिले नेकपा एमाले जबजको सिद्धान्तमा छैन, नेपाली काङ्ग्रेस बिपीले ल्याएको समाजवादमा छैन, उहाँहरू बिकिसक्नु भएको छ। र कहाँनिर गएर उहाँहरू बिक्नुभयो भन्दा जब 12 बुँदे सम्झौता दिल्लीमा भयो, त्यो सम्झौताले नेपाली काङ्ग्रेस, जसपा र यो माओवादी केन्द्र सबैलाई समूल रूपमा खरिद गर्यो र उहाँहरू बिकेर उहाँले हिन्दू राष्ट्र 10,000 वर्ष पुरानो यो हिन्दुत्वसँग जुन हाम्रो यो नेपालको पहिचान हो, हिन्दू राष्ट्र नेपाल भन्ने बित्तिकै विश्वको एकमात्रै हिन्दू राष्ट्र थियो, त्यो पहिचान मेटाउनका लागि उहाँहरू डलरमा बिक्नुभयो।
र यो गणतन्त्र आउने बित्तिकै गणतन्त्रले के दिनु पर्थ्यो, उहाँहरूको बाचा के थियो, शिक्षा र स्वास्थ्य उहाँहरूले निशुल्क भन्नुभएको थियो, संविधानमा त लेखिदिनु भयो। तर हामीले अहिले शिक्षा र स्वास्थ्य निशुल्क पाएका छौँ। घाँसबास कपासको ग्यारेन्टी भन्नुभएको थियो। तर मैले यहाँलाई स्मरण गराउनुपर्छ, अस्ति मात्रै प्रजातन्त्र दिवस बनाउँदा राष्ट्रपति टुडीखेलमा राष्ट्रपतिको सवारी चल्यो नै भन्नुपर्छ। हेलिकप्टरबाट पुष्पवृष्टि भयो। त्यही बेलामा कोभिडबाट आक्रान्त मानिसहरू पत्करको थालीमा, एउटा कागजको थालीमा भुइँमा त्यो हेलिकप्टरले उडाएको धुलो परेको भात खाइराख्नु भएको थियो। सार्वभौम सत्ता सम्पन्न आम नागरिक धुलो परेको भात खाने, टुडीखेलमा बसेर बाटामा बसेर पत्करमा भात खाने, अनि त्यो सार्वभौम सत्ता सम्पन्न नागरिकले बनाएको राष्ट्रपति माथि पुष्पवृष्टि के यसैका लागि गणतन्त्र ल्याइएको थियो? के यसैका लागि जनयुद्ध गरिएको थियो? होइन, भन्न त कतिपयले भन्छन्, जस्तो उनीहरूको पक्षबाट कुरा बुझ्ने भने उनीहरूको कुरालाई भन्ने भने जसरी तपाईँहरूले अहिले गतिविधि गरिरहनु भएको छ पछिल्लो समय, जसरी हामीले वितृष्णा उब्जिरहेको छ भने मैले अहिले भूमिकामा नि भने वितृष्णा छ, तर त्यो व्यवस्थाप्रतिको हो कि कार्यशैलीप्रतिको हो भन्ने मुख्य प्रश्न हो नि त। मुख्य प्रश्न व्यवस्थाप्रति भन्दा पनि कार्यशैलीप्रति हो। तर यो उहाँहरूको कार्यशैली केले जन्मायो भन्दा यही गणतान्त्रिक व्यवस्थाले। अनि कार्यशैली र व्यवस्था त फरक कुरा होला नि। जस्तो आज बसेको एउटा संस्थामा बसेको व्यक्तिले गरेको कार्यशैलीले समग्र व्यवस्थामाथि नै प्रश्न उठाउन पाइन्छ त? त्यसो पनि होइन। तर गणतन्त्रले हाम्रो मुलुकको पहिचान मेट्यो भन्ने कुरा छ। गणतन्त्र भर्सेस हाम्रो मुलुकको पहिचान। आज तपाईँ हामी नेपाली छौँ, यो नेपाली मेट्दियो भने हामी को हुन्छौँ? राष्ट्र संस्थाले निर्माण गरेको यो देश, पृथ्वीनारायण शाह स्वयंले 2224 यहाँ राज्यहरू थिए, विभिन्न छरिएर रहेका थिए। छेउमा सँगै अङ्ग्रेजहरूको विशाल साम्राज्यले भारतमा शासन गरिराखेको थियो। पृथ्वीनारायण शाह एउटा डाइनामिक राजा हुनुहुन्थ्यो। उहाँले के सोच्नुभयो भने यो 2224 राज्यमा रह्यो भने एउटा एउटा आएर छिमेकीले तानेर लग्दाखेरि हामी हराउन सक्छौँ, हाम्रो नेपाल नरहन सक्छ, नेपाली नरहन सक्छ भनेपछि उहाँले आम सेनाहरूसँग, आम नागरिकसँग उहाँले सल्लाह गर्नुभयो र उहाँले 2224 राज्यलाई निर्माण गरेर यो नेपाल बनाउनु भयो। त्यसपछि राजा महेन्द्रले जुन पृथ्वीनारायण शाहले निर्माण गरेको नेपाल थियो त्यसमा प्रजातन्त्रको जग भर्ने काम राजा महेन्द्रले गर्नुभएको हो र राजा महेन्द्रले नै यहाँ उद्योग धन्दा खोल्नुभयो। राजा महेन्द्रको जुन 10 वर्षे शासनकाल भयो त्यसमा 10औँवटा राष्ट्रिय राजमार्गहरू बनेका छन्। म यो वर्तमान व्यवस्थाका शासकहरूलाई, यो गणतान्त्रिक शासनका प्रमुखहरूलाई जसले घाँसबास कपासको ग्यारेन्टी गर्छु भनेर सत्तामा पुग्यो, म उहाँहरूलाई सोध्न चाहन्छु, आज प्रचण्डको घाँसबास कपासको ग्यारेन्टी भएको होला, प्रचण्डले शिक्षा र स्वास्थ्य निशुल्क पाइराख्नु भएको होला, तर आम नागरिकले कोभिड हुँदा एउटा सुत्केरी महिलाले बच्चा च्यापेर 35 दिन हिँडेर यहाँबाट चाहिँ नै रोल्पा पुगिन्। के यसैका लागि जनयुद्ध गरिएको थियो? त्यो महान जनयुद्ध प्रचण्डलाई प्रधानमन्त्री बनाउन बनाएको हो। त्यो महान जनयुद्ध बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउन मात्रै लडेका हुन् र ती लडाकुहरू जसले युद्ध लडे, म महान जनयुद्ध नै भन्छु, तर त्यो जनयुद्धले मेरो देशको पहिचान खोस्यो आज। त्यसकारण म जनयुद्धमाथि धोखा भयो भन्छु। अब जनयुद्ध लड्नेहरू अयोग्य हुने र जनयुद्धलाई धोका दिनेहरू योग्य भएर शासन सत्ता हत्याउने, सत्ता कब्जा गर्ने, देशलाई लुटी खाने, शिक्षा र स्वास्थ्य आफूले त निशुल्क लिने, आफू समृद्धि र विकासको डङ्का पिटेर हिँड्ने, तर आम नागरिक पत्करमा भात खाएर बस्नुपर्ने, कोभिड भएको आम नागरिकले यहाँ हस्पिटलमा उपचार नपाउने, के यसैका लागि गणतन्त्र ल्याइएको होइन? व्यवस्थाप्रति होइन, व्यवस्थामा मात्रै होइन, कतिपय अवस्थामा यीहरूमा समस्या हुन्छन्। तर कस्तो हुन्छ भने एउटा लामो कालखण्ड शासन गरेको राजतन्त्रले दिएको उपलब्धि र एउटा छोटो समयमा नै यो शासन व्यवस्थामा आएकोले उपलब्धिलाई कम्पेयर गर्न, तुलना गर्न मिल्ला नमिल्ला आफ्नो प्रश्न छ। तर कस्तो भन्दै हिजो यो जो देशमा बस्ने विभिन्न जात जाति छन्, धर्मका मानिसहरू छन्, उनीहरूका लागि त धर्मनिरपेक्षता त एउटा कुनै धर्म बोक्नुभन्दा धर्मनिरपेक्षता त राम्रो कुरा होला नि त। अथवा भनौँ गणतन्त्रले जसरी हामीलाई आज बोल्ने अधिकार दिएको छ अथवा हामीलाई स्वतन्त्रता दिएको छ, यो दृष्टिले हेर्दाखेरि व्यवस्थाप्रति प्रश्न गर्न त नमिल्नु पर्ने हो नि त। तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। म तपाईँलाई सम्झना दिलाउँ, मदन भण्डारीले
भाषण गर्नुभएको थियो टुडी खेलमा। मदन भण्डारीले के भन्नुभयो, राजा तिमी श्रीपेज खोलेर आऊ, तिमीसँग म चुनाव लड्छु भन्नुभएको थियो। मदन भण्डारीलाई गिरफ्तार गरिएन, तर रामकुमारी झाँक्रीले, राष्ट्रपतिले अभिभावकत्व ग्रहण गर्न सक्नु भएन। होइन, भन्न त मदन भनेर भण्डारीले जब राजाको भन्नुभयो, समस्या होइन, उहाँलाई गिरफ्तार गरियो। आज एकजना राजा पाल्नु ठुलो कुरो होइन, तर यस्ता राजाहरू धेरै पाल्नुपर्ने जुन मानसिकता छ त्यो चाहिँ समस्या हो त भनेर उहाँले भन्नुभएको थियो। अवस्था त्यो आएको हो भन्न खोजेँ मैले अहिले। त्यसो पनि होइन। मदन भण्डारीले के भन्नुभयो भने, पहिला मदन भण्डारीले के सोच्नुभयो भने राजा निरङ्कुश हुन्छन् भन्ने सोच्नु। तर मदन भण्डारी र राजाको जब संवाद भयो, राजा देशप्रति इमान्दार थिए, मदन भण्डारी पनि देशप्रति इमान्दार राष्ट्रवादी नेता हुन्। तर मैले भनिसकेँ, मदन भण्डारीले जन्माएको जुन सिद्धान्त हो, जुन सिद्धान्तको जगमा जनताको बहुदलीय जनवाद भनेर जुन उहाँले जन्माउनु भएको थियो, त्यसको अध्ययन हामीले पनि गरेका हौँ। त्यहाँभित्र राष्ट्रवादिता थियो। तर अहिलेको नेकपा एमाले मदन भण्डारीको त्यो जबजालाई छाड दिएको छ। अहिले उनीहरू सत्ता हत्याउने, मुलुकलाई लुट्ने र भारतबाट सपना बाँड्ने, भारतबाट अस्ति मात्रै रेल किनेर लिएर आइयो, रेलको लिगै चाहिएको छैन। त्यो सपना हो कि होइन? त्यो धोका हो कि होइन? विकासका नाममा चरम धोका हो। र त्यो रेल किनेर ल्याउँदा त्यहाँ भ्रष्टाचार भएको छ कि छैन, कसले छानबिन गर्ने? अब त्यो रेल कहाँ गुड्छ? जनताको छातीमा त गुड्दैन, तर जनताले तिरेको ट्याक्सले जुन त्यो रेल उभिएको छ, आज यो त्यसको जवाफ कसले दिने? लिग नओछ्याइकन लिएर आएर रेल दौडिन्छ भनेर कसरी सोच्छ भने त्यस्ता नेताहरूबाट अब मुलुक हाँकिँदैन। अहिलेको यो गणतान्त्रिक सरकार जुन छ, मलाई लाग्छ, मैले भन्नै पर्छ, सम्भवतः केपी ओली यो गणतन्त्रका अन्तिम प्रधानमन्त्री हुन्। के आधारमा भन्नुहुन्छ तपाईँ? गणतन्त्रको ब्रेक फेल भइसकेको छ। मैले अघि पनि भनिसकेँ, ब्रेक फेल भइसकेको गाडीको चालक केपी ओली हुन्। र त्यो गाडीभित्र प्रचण्ड पनि छन्, माधव नेपाल पनि छन्, जसपाका बाबुराम भट्टराईहरू पनि छन् त्यहाँभित्र, काङ्ग्रेसका शेरबहादुर देउवाहरू पनि छन्। त्यसैले उहाँहरूले केपी ओलीका विरुद्धमा जान सक्नुहुन्न। आज पार्टी फुट्यो, जुन खालको अहिले ओली प्रवृत्ति विरुद्ध हामी लडिरहेका छौँ भन्नुभएको छ नि त, त्यो के हो त? त्यो सब जनतालाई धोका दिइराख्नु भएको छ। उहाँहरूले लड्नुभयो भन्नुभयो, उहाँहरू बाटोमा जानुभयो। उहाँहरूले प्रधानमन्त्री, इतिहासमै सम्भवतः प्रधानमन्त्रीलाई पार्टीबाट साधारण सदस्यता नरहने गरेर निष्कासन गर्ने स्थिति केले जन्मायो? आज एउटा मान्छे निरङ्कुश बन्न सक्छ, एउटा मान्छे गलत हुन सक्छ भन्नुभयो, उहाँले प्रधानमन्त्रीलाई निष्कासित गरिदिनु भयो। तर अदालतबाट यो नेकपा भन्ने जुन पार्टी हो, यो पार्टी मेरो हो भनेर ऋषि कट्टेलले दावी गरिराखेको स्थिति हो। अदालतले के गर्यो? ऋषि कट्टेललाई पार्टी मात्रै दिएको भए हुन्थ्यो, तर अदालतले दुईटा पार्टी जन्माउने काम गर्यो। पार्टी जन्माउने काम अदालतले गर्ने होइन, पार्टी जन्माउने काम निर्वाचन आयोगले गर्नुपर्ने हो। निर्वाचन आयोगले त्यो काम गर्न सकेन, निर्वाचन आयोग फेल भएको छ। गजब त बडो कसरी गजब सुनिन्छ भनेदेखि, हिजो जति बेला यो संसद विघटन भयो र अदालतमा मुद्दा थियो, त्यति बेला बहस गर्ने कतिपय वकिलहरू राजावादी हुनुहुन्छ, होइन? कसरी जोडिएर हेऱ्यो भनेदेखि यो बहस राजावादी वकिलबाट भइरहेको छ। यो प्रतिगमन जुन छ, यसले चाहिँ के व्यवस्था परिवर्तन नै ल्याउने हो कि भन्ने किसिमले पनि बहस भयो भने, अर्कातर्फ जनसभा पनि केपी शर्मा ओलीले दरबार अगाडि गर्नुभयो, होइन? नारायण रेड्डी अगाडि, त्यसलाई पनि अर्थपूर्ण रूपमा हेरियो। अर्कातर्फ ओलीको संघीयता विरुद्धको सोचले अथवा ओलीको चाहिँ गणतन्त्र विरुद्धको सोचको कारणले यो अवस्था आयो भन्ने विश्लेषण भइरहँदा तपाईँ भन्नुहुन्छ फेरि ओली नै अन्तिम राजा हुन्। यो त तपाईँहरूका लागि त प्रधानमन्त्री हुन्, होइन? मैले यो झुकेँ। अब राजाको पाला आयो भन्छ, यो जुन खालको सिचुएसन क्रिएट भइरहेको छ, त्यसका लागि त ओली त तपाईँहरूका लागि त नमुना पात्र हुनुपर्ने त। त्यसो होइन। ओली के हुनु भन्दा, ओली पनि डिजाइनमा चलेका मान्छे हुन्। ओलीले गणतन्त्रका विरुद्धमा बोल्नै सक्दैनन्। उनले केही प्रतिबद्धता आफ्नो, उहाँलाई जुन रिमोटले चलाइराखेको छ त्यो रिमोटसँग उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको छ। ओली बाठो मान्छे, उहाँ कुशाग्र मान्छे हो। उहाँले स्टन्ट के गर्नुभयो भन्दा, जम्मै मान्छेहरू त प्रचण्डसँग गइसके, अब मेरो आम सभामा मान्छे नहुन सक्छ। त्यसपछि उहाँ पशुपतिनाथ जानुभयो, जसले गीतामाथि हात राखेर म एउटा नागरिक, एउटा गरिब किसानको छोरो, एउटा दूरदराजको गाउँको म मान्छे, लामो समय म आन्दोलनमा लागेँ, म यो हिन्दू राष्ट्र, यहाँका आम मान्छेले पशुपतिनाथलाई मान्छन्, म पशुपतिनाथको कसम खाएर देशको प्रधानमन्त्री बन्छु भनेर भन्दा के बिग्रन्थ्यो? केही पनि बिग्रन्थेन। तर उहाँ
प्रधानमन्त्री बन्नुभन्दा पहिला बिकिसक्नु भएको थियो। उहाँलाई क्रिस्चियनहरूले खरिद गरिसकेका थिए। त्यही भएर उहाँले गणतान्त्रिक संविधानमाथि हात राखेर कसम खानु भएर प्रधानमन्त्री बन्नुभयो। राष्ट्रपतिले भगवानको नाम लिनु भएको छैन राष्ट्रपति हुँदा भन्दा यत्रो दशौं हजार पुरानो इतिहास बोकेको हिन्दू राष्ट्र हाम्रो मुलुकको पहिचान पनि हो। विश्वको एक मात्रै हिन्दू राष्ट्र हो र हिन्दुत्वमाथि हामी गर्व गर्छौँ। हिन्दू दर्शन जुन हो, बौद्ध दर्शन जुन हो, आज विश्वले अध्ययन गरिराखेको यो दर्शनमाथि उहाँहरूले खेलवाड गर्व त आफ्नो धर्म अरूले गर्लान् र उहाँहरू मुलुकप्रति पनि इमान्दार हुनु हुँदैन। त्यो के छ भन्दा उहाँहरू आफ्नो सत्ता जोगाउने प्रयत्नमा अहिले केपी ओली हुनुहुन्छ र मसँग मान्छे छन् भनेर देखाउनका लागि उहाँले टुडी खेल त खाली गराउन सक्नु भएन। उहाँ असल प्रधानमन्त्री हुनुहुन्थ्यो भने उहाँले टुडी खेल खाली गरेर त्यहाँ आमसभा गरेको भए हुन्थ्यो। फेरि सरकारले आमसभा गर्दैन, सरकारले शासन सत्ता चलाउँछ। तर उहाँहरू अपोजिसन जस्तो प्रचण्डहरूले मान्छे किनेर खरिद गरेर लिएर आउने, स्वयं केपी ओलीले भन्नुभएको छ। प्रचण्डले खरिद गरेर मान्छेहरू लिएर आए, भेला पारे भनेर भन्नुभएको छ, जात्रा लगाए भन्नुभएको छ। यता प्रचण्डहरूले के भन्दैछन् भन्दाखेरि केपी ओलीले राष्ट्रिय कोषको दुरुपयोग गरेर, दोहन गरेर, एउटा शक्तिको, प्रधानमन्त्रीको शक्तिको दुरुपयोग गरेर उहाँले पनि आम मान्छे लिएर आएर आमसभा गर्नुभयो। केपी ओलीले 5-7 ठाउँहरूमा चाहिँ कार्यक्रम गर्दै अगाडि बढ्नुभयो। सरकारले आमसभा गरेको कहीँ छ विश्वको नमुनामा? छैन। उहाँले त विकास दिनुपर्छ। उहाँले आम नागरिक कोभिडको उपचारका लागि जब आम नागरिकले मलाई उपचार दे भनेर भन्यो, उहाँको सरकारको स्वास्थ्य मन्त्रालयको प्रवक्ताले के भन्यो, तपाईँ बेहोस भइसकेपछि मात्रै अस्पताल आउनुहोस् है भनेर भनिराखेको अवस्था छ। भन्न त अहिले उनीहरू नै भनिरहेका छन् सबैभन्दा राम्रोसँग व्यवस्थापन हाम्रैमा भयो, पहिलो खोप हाम्रैमा आयो, मृत्यु दर कम छ भनेर। यो हामीलाई बचाउने काम पशुपतिनाथले गर्यो। हाम्रो त्यो आराध्य देव पशुपतिनाथले हामीमाथि कृपा गर्यो। हाम्रो सरकार त फेल भइसकेको छ, गणतान्त्रिक सरकार फेल भइसकेको छ र यो 5 वर्षको म्यान्डेट लिएको सरकार, यो संसद किन भङ्ग भयो भन्दा सरकारमाथि अविश्वास भयो। अब प्रचण्डहरूले जुन सत्ता कब्जा गर्नका लागि अगाडि बढे त्यो थाहा पाइसकेपछि अब प्रचण्डहरूले केपी ओली र विद्या भण्डारीलाई महाभियोग लाउने तयारी गरेका छन् भन्ने कुरा सुनेपछि रातारात संसदभित्र रहेकालाई र आफ्नै दलको अर्को अध्यक्षले थाहा नपाइकन यहाँ संसद भङ्ग भयो भनेपछि गणतन्त्रमा त जे पनि हुन सक्छ। भन्नुको मतलब अहिले जुन तपाईँले हेरिरहनु भएको छ, तपाईँ यावत दृष्टान्त दिनुभयो होइन, अहिलेको स्थितिमा तपाईँ एउटा बिचमा बसेर हेर्दाखेरि होइन, एउटा ओभरभ्यू गर्दाखेरि चाहिँ हामी कुन अवस्थामा छौँ त? अब राजनीतिक अवस्था, यो गणतन्त्र तपाईँले भन्नुभयो सङ्कटमा परिसक्यो, अब व्यवस्था परिवर्तनको विकल्प छैन भनेपछि हामी अहिले व्यवस्था परिवर्तन र सङ्कटमा परिसकेको बिचको सङ्क्रमणको अवस्थामा हो। हामी गणतन्त्रको यो अवासान र राज संस्था सहितको प्रजातन्त्र, अझ अहिले त उन्नत शब्द लोकतन्त्र भन्ने गरिन्छ, राज संस्था सहितको लोकतन्त्र, विश्वको नमुना लोकतन्त्र ल्याउनका लागि हाम्रो आन्दोलन अगाडि बढिराखेको छ अहिले र मुलुकले पनि त्यही त्यसको मतलब संघीयता पनि खारेज यो असफल भइसक्यो भन्न खोज्नु भयो? संघीयता त पूर्ण रूपमा असफल भइसक्यो। संघीयता पूर्ण रूपमा किन असफल भइसक्यो भन्दा अहिले 3 तहका सरकारहरू छन्, तर 3 तहका सरकारले कहाँ काम गर्न सकेका छन्? संघीय सरकारले काम गर्न जोडेर यही आउँछ नि सर, जस्तो प्रदेश सरकारले काम गर्न सकेकै छैन। स्थानीय सरकार पनि प्रदेश सरकार र संघीय सरकारको के हुन्छ? अब संघीय सरकारले के गर्छ भन्ने अलमलमा पर्नु भएको छ र अहिले यो संघीयताको नाममा 83% बजेट उहाँहरूको तलब भत्तामा खर्च भइराखेको छ भने त्यो बहसको विषय एउटा रहला। जस्तो कतिपय नेताहरूले नै पनि भनिरहनु भएको संघीयता घाँडो भयो भने, तर मैले भन्न खोजेको कस्तो भने जसरी अहिले संघीयता अथवा चाहिँ यो गणतन्त्र नै खतरामा पर्यो, यसको मूल मर्म भनेको धर्मनिरपेक्षता र संघीयता होइन र संविधानको कुरा गरौँ, संविधान पनि यही गणतन्त्रले नै दिएको हामीलाई। अब यति कुरा गरिरहँदाखेरि कतिपयले कति पनि विश्लेषण गर्छन् भने नि यो संघीयतामा जुन अहिले पछिल्लो समय असफलता देखिएको छ नि त्यसमा चाहिँ ओली प्रविधि के काम छ? जस्तो 2 नम्बर प्रदेशलाई चाहिँ उहाँहरूले जुन खालले हेरिरहनु भएको छ 22 किसिमले, त्यो बहसको विषय बन्ला नबन्ला अहिलेको स्थितिमा, किनभनेदेखि उहाँहरू अहिले मान्छे भेला पार्नेमा हुनुहुन्छ आफ्नो गुट, त्यो कारणले त्यसको छाया चाहिँ समग्रमा परेर संघीयताको यो हालत हुँदाखेरि अथवा भन्नु संघीयता अलिक क्रियाशील नदेखिँदा अथवा चाहिँ प्रभावकारी नदेखिँदा त्यसलाई नै चाहिँ प्रहार गर्ने अथवा संघीयता खारेजै भयो भन्ने किसिमले बहस गर्न मिल्छ भन्ने धार पनि त छ नि त। यो संघीयताले के गर्यो भन्दा संघीयताले मुलुकलाई टुक्र्याउने काम गर्यो। मुलुकलाई 7 वटा प्रदेशमा बाँड्यो। राजा महेन्द्रको पालामा जुन राजमार्ग बनाइयो पूर्व पश्चिम बनाइएको छ, तराईको बिचबाट राष्ट्रिय राजमार्ग गएको छ र त्यस बेलामा हामी
जुन सीमा रक्षाका लागि धोती लाएर लड्नेहरू थिए तिनीहरूले पनि म नेपाली हुँ म गोर्खाली हुँ भनेर भन्ने गरेका थिए। तर अहिले यहाँले 2 नम्बरको कुरा जोडिहाल्नुभयो। अहिले 2 नम्बर प्रदेशमा बसेका जुन मधेसका मधेसीहरू छन् उहाँहरूले हामी त मधेसी हो हामी नेपाली होइन भनिराख्नु भएको छ। किन उहाँहरूले हामी नेपाली हौँ हाम्रो देश नेपाल हो किन भन्न सक्नु भएको छैन भन्दा त्यो सङ्घीयताले ल्याएको उपहार हो त्यो। त्यसकारण अब हामी त्यो उपहार फाल्नेवाला छौँ। हामी यो संविधान च्यात्नेवाला छौँ। यो संविधानले मुलुकको पहिचान मेटाइदियो। यो संविधानले यो राज्यको निर्माणकर्ता राष्ट्र संस्थालाई पनि ओझेलमा पार्ने काम गर्यो। यो कहिले हटाउने यहाँले भन्नुभयो। हामी वैशाख अन्त्यतिर यसको अवसानको गणतन्त्र समाप्तिको सङ्घीयता समाप्तिको र वर्तमान यो सत्ता जुन भित्र अहिले वर्तमान राजनैतिक नेतृत्व छ यो आम राजनैतिक नेतृत्व मैले भनिहालेँ त्यो पार्टीभित्र पनि इमान्दार राष्ट्रवादीहरू पङ्क्ति होला तर उहाँहरू ओझेलमा परिराख्नु भएको छ। अहिले लुटी खानेहरू माफियाहरूबाट सञ्चालित जुन शासकहरू छन् जसले महँगी बढाएको छ महँगीले अहिले हामी अक्रान्त छौँ तर महँगीका बारेमा कसैले कुरा गर्दैन। अहिले काठमाडौँका मान्छेको धारामा ढलको पानी आइराखेको छ त्यस सम्बन्धमा कसैले आवाज उठाउँदैन। आज एउटा बच्चा 1 क्लास 2 क्लासमा भर्ना हुन गएको छ शिक्षा त निःशुल्क छ संविधानमा तर 10-11 हजार रुपियाँ उसले बुझाउनु परिराखेको छ। आज एउटा आमाले भाडा माझेर आफ्नो बच्चा पढाइराखेकी छिन्। कोखलीमा एउटा बच्चा छ अर्को बच्चालाई स्कुल पढाउन जाँदा 10,000 11,000 रुपियाँ लाग्छ भनेर पढाइराखेकी छिन् भन्दा के यही हो उहाँहरूले निर्माण गर्न खोजेको शिक्षा र स्वास्थ्य निःशुल्क लोकतन्त्रको विकल्प भनेको त उन्नत लोकतन्त्र होला नि त। अहिले जसरी समस्याहरू देखिए एउटा त यो त लेसन पनि हो नि त जस्तो यो समस्या हुने रहेछ छर्लङ्ग भएपछि यिनीहरूलाई सुधारेर उन्नत लोकतन्त्रमा जाने कि पहिले भइसकेको जुन राजतन्त्र हटिसकेको छ त्यसमा फर्किने त होइन। यसमा के हो भन्दाखेरि राजतन्त्र राज संस्थासँग हामी किन जोडिया छौँ। यो मुलुकको निर्माण यो मुलुक आज 22-24 राज्यमा हुन्थ्यो आज प्रचण्ड मलाई लाग्छ उत्तर प्रदेशमा हुनुहुन्थ्यो होला केपी ओली झापाको मान्छे बङ्गालमा हुनुहुन्थ्यो होला होइन। यसरी नै हामी थुप्रै विभिन्न ठाउँहरूमा हुन्थ्यौँ होला तर हामीलाई नेपाली कसले बनायो हामीलाई नेपाल भन्ने पहिचान कसले दियो त्यो संस्थालाई निषेध गर्न सकिँदैन। र अभिभावकत्व ग्रहणको सवालमा स्वयं पार्टीका अध्यक्ष भइसकेका प्रचण्डले नै अहिले राष्ट्रपति विद्या भण्डारी केपी ओलीको गोटी हुनुभएको छ भनेर उहाँले बोलिराख्नु भएको छ र प्रचण्डले केपी ओलीलाई पार्टीबाट साधारण सदस्य पनि नरहने गरेर हटाउनु भयो तर आज विश्वासको मत फिर्ता किन लिइराख्नु भएको छैन भन्दा उहाँहरू फेरि हामी मिल्न सक्छौँ फेरि यो देश बाँटेर खान सक्छौँ अझै हामीले खानु छ अझै हामीले कमाउनु छ। उहाँहरू अझै पनि दरिद्रवादी सोच भन्नुहुन्छ उहाँहरू मुलुकप्रति इमान्दार हुनुहुन्न। त्यसकारण हामी मुलुकको माटो लिएर हामी यो मुलुकको पहिचान जुन मेटिएको छ यो पहिचानलाई स्थापित गर्न हामी आम नागरिक यो देशको सेना राजा मिलेर यो मुलुकको रक्षा गर्नका लागि हामी अहिले अगाडि त्यसका लागि हिन्दू राज्य राज संस्था र संघीयता चाहिएन होइन। राज संस्था चाहियो संघीयता चाहिएन हिन्दू राष्ट्र चाहियो तपाईँहरूको कुरा त्यो। तर देखियो कस्तो भने नि बडो गजब चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि तपाईँहरूले आफ्ना मुद्दाहरू उठाइरहनु भएको छ। यो पछिल्लो समय मैले अघि भूमिकामा बाँधेँ जब कोरोनाको यो काल एक किसिमले हामी मत्थरमा थियौँ त्यति बेला तपाईँहरूका गतिविधि अलिक बढी बढे मान्छेहरूले भने एउटा लहर आइसकेको छ उल्लार आइसकेको छ भने कतिपयले त्यसलाई शैली जुन छ अहिलेको शासकहरूको शैली त्यो विरुद्धको आक्रोश हो भने किनभनेदेखि एउटा व्यवस्था विरुद्धको मान्छे मात्रै राजतन्त्र खोज्न जान्छ भन्ने हुँदैन किनभने तपाईँको विरुद्धमा तपाईँको शत्रु मात्रै आउँछ भन्ने हुँदैन किनभने मसँग र तपाईँसँग शत्रुता गर्ने साझा शत्रु पनि खोज्दै आइरहेको हुन्छ नि। मतलब जुन खालको लहर देखियो अहिले केही यो मत्थर भएको छ त्यो लहर भनेको राजतन्त्रवादीको मात्र होइन तर यो निराशा जुन छ फ्रस्ट्रेसन छ नि उनीहरूको पनि हो जसलाई मात्रै बोकेर चाहिँ तपाईँहरूले हिँड्न सक्नु हुँदैन राजावादीहरूले हिँड्न सक्दैनन् कसरी विश्वास लिन्छन् भन्ने खालको प्रश्न उठ्यो एउटा। अर्को कुरा त्यही बिचमा चाहिँ दरबारतर्फबाट के कुरा आयो भनेदेखि यी गतिविधिहरूमा हाम्रो संलग्नता छैन भनेर चाहिँ विज्ञप्ति नै आयो भनेपछि त यहाँ पनि त फेरि यो दोधारे चरित्र देखियो नि त उताबाट निर्देशन अथवा हाम्रो संलग्नता छैन भन्ने तपाईँहरू चाहिँ राजतन्त्र चाहिन्छ र यो अबको विकल्प भनेको राजतन्त्र हो हिन्दू राष्ट्र हो र अखण्ड नेपाल हो भनेर जाने कनेक्सन त यो बिचमै देखिए होइन। तपाईँको प्रश्नलाई मैले अत्यन्तै गम्भीरसँग जवाब दिनुपर्दा म के गर्छु भन्दाखेरि यसलाई 2-3 टुक्रामा बाँड्नुपर्छ। राजा अहिले पनि मुलुकका अभिभावक हुन् जसरी पूर्व पश्चिम उत्तर दक्षिण यो कहिले पूर्व हुन सक्दैन त्यसरी नै 240 वर्षको इतिहास बोकेको र मुलुकको निर्माणसँग जोडिएको राज संस्था
हाम्रा निम्ति पूर्व हुन सक्दैन, राजा हाम्रा निम्ति पूर्व हुन सक्दैन। राजाले अहिले पनि अभिभावकत्वको भूमिका गरिराख्नु भएको छ। यो मुलुक सिक्किम हुन लाग्यो भने सबैभन्दा पहिला म्यानबाट तरवार राजाले झिक्छ, हामीले त्यो विश्वास गरिराखेका छौँ। र राजा अहिले कूटनीतिक रूपमा आफ्ना कामहरू गरिराख्नु भएको छ। अहिले यो मुलुक यदि सिक्किमीकरणतर्फ अगाडि बढिराखेको छ, मुलुकका मान्छेले खान पाएका छैनन्, राजाले बेला बेलामा भन्ने गर्नुभएको छ। मलाई त्यो पीडा छ। मलाई अब राजा हुनुभन्दा पनि मेरो मुलुक चाहिएको छ भने राजाले बोलिसकेको अवस्था छ। त्योभन्दा बढी एउटा राजाले के बोल्ने? आज एउटा राजाको छोरा दरबार छोडेर आम नागरिकको सेवा गर्न हिँडेको छ। तर मानिसहरू के प्रश्न उठाइराखेका छन् भने अब ज्ञानेन्द्रपछि पारस राजा बन्ने भनेर प्रश्न उठाइराखेका छन्। बुद्धले के गरेका थिए? बुद्धले राजपाट त्यागेर बुद्ध भएका थिए, लाइट अफ एसिया भएका थिए। बुद्ध को थिए? हिन्दू राजाका छोरा थिए। कम्पेयर गर्न मिल्ला र अवस्था त्यो हो भन्न खोजेँ मैले। होइन, त्योभन्दा बढी छ। बुद्ध राजाभन्दा ठुला भए, बुद्ध भएर भगवान भए, हामीले सम्मान गर्यौँ। समस्या मैले पारस पनि साँच्चीकै समाजसेवामा लागे भने पारस राजा नहुन सक्छन्, तर राजा बुद्ध हुन सक्छन्। त्यो स्पिरिट त्यो हामीले देखेका छौँ। किन भन्दा एउटा भन्नुको मतलब डाकु ऋषि पनि भएको छ। तपाईँले जसरी राजा भनिरहनु भएको छ, राजा भनेको ज्ञानेन्द्र होइन, उहाँको विकल्प हुन सक्छ भन्न खोज्नु भयो? होइन, अबको राजा श्री 5 ज्ञानेन्द्र नै हो। त्यस पछाडि त फेरि पारसमै जाने भयो? होइन, त्यो जान पनि सक्छ, नजान पनि सक्छ। जसरी मैले अघि भनिसकेँ, बुद्धले राजपाट त्याग कसमा जान्छ त त्यसो भन्दा? यो त सिस्टमै शुद्ध धनको दरबार बुद्धले चलाउनु पर्थ्यो। तर चलाएको भए बुद्ध एउटा राजा मात्रै हुन्थे, एउटा कपिल वस्तुको राजा मात्रै हुन्थे। बुद्धलाई कसैले पनि चिन्थेन, कसैले पनि सम्मान गर्थेन, होइन? त्यसरी नै के थाहा, भोलि पारस अर्को नयाँ बुद्ध बन्न सक्छन्, अर्को नयाँ अर्को बहस हो। तर राजकाज त मैले त्यो बहस अलि पर होला यो, होइन? तर यदि राजतन्त्र आयो भने जाने त त्यही हो नि त, रोल क्रम होइन। यो के हुन्छ भने पञ्चायतकालमा पनि एउटा राज परिषद भन्ने थियो, त्यसले राजा घोषणा गर्ने गर्थ्यो र राजपाट त्याग्ने राजाहरूलाई जबरजस्ती राजा बनाइएको छैन। राजपाट त्यागेका पनि राजाहरू मैले देखाइसकेँ, जस्तो बुद्धले पनि त्यागेका थिए, अगाडि पनि त्यो अवस्था आएको थियो। र मैले भनिहालेँ, आज मान्छे रेट्नेहरू यो देशको प्रधानमन्त्री, यो देशको राष्ट्रपति भन्दा म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, पारसले कोही मान्छेले रेटेर मार्नु भएको छ? यसरी व्यक्तिवादी हामी व्यक्तिगत कुरामा नजाउँ, होइन? यो व्यवस्थाको कुरा गरिरहेका छौँ। व्यवस्थाकै कुरा गर्दा यो व्यवस्था कसरी आयो, कुन आन्दोलनले यो व्यवस्था लिएर आयो, त्यहाँ यो विश्लेषण गर्न जरुरी छ। जस्तो मैले भन्न खोजेको के भनेदेखि, तपाईँहरूले गतिविधि गरिरहँदाखेरि, होइन, योभन्दा पछिल्लो मैले भने अघि पनि दोहोऱ्याएँ, अहिले पनि दोहोऱ्याउँछु, त्यो जसरी तपाईँहरूमा उल्लार आएको थियो त्यो देखियो, त्यसलाई विभिन्न कोणबाट विश्लेषण भयो। त्यति बेला नै चाहिँ राजतन्त्रको पक्षमा भएको जुलुसहरूमा हाम्रो संलग्नता छैन भनेर ज्ञानेन्द्र शाहले भन्नु, होइन? राजाले पूर्व, तपाईँको भाषाभन्दा पूर्व राजा हुँदैनन् भन्नुहुन्छ। र अहिले पछिल्लो समय पनि चुपचाप बस्नु। अहिले नत्र भने त यो अवस्था जुन छ नि, एक किसिमले भन्यो भने चाहिँ व्यवस्था सङ्कटमा पर्यो भनेर विश्लेषण भयो भने त यति बेला बोल्नु पर्दैन त्यसो भए? होइन, राजा साझा हुन्, मुलुकको अभिभावक यो वर्तमान सरकारको विरुद्धमा आन्दोलनमा आउँदैन। आन्दोलन अहिले त सरकार आम नागरिकले गर्ने, सरकार मात्रै सङ्कटमा छैन नि त, हामीलाई पनि मुलुक चाहिएको छ। तपाईँहरूको विश्लेषणमा त अहिले त नि व्यवस्थै सङ्कटमा छ नि त। हो, यो बोल्ने बेला भएन भनेको होइन। होइन, यो व्यवस्था सङ्कटमा छ, तर यो व्यवस्था आफै जान्दैछ। यो व्यवस्थालाई धक्का दिएर आम नागरिकले, सेनाले, र मैले भनिहालेँ, राजाको पनि नेतृत्व रहन्छ मुलुक बचाउनको लागि। यो मुलुक राज संस्थासँग 240 वर्षबाट र मुलुक निर्माणको इतिहाससँग जोडिएको राज संस्थाले मुलुकको अभिभावकत्व ग्रहण गरिराखेको अवस्था छ। र उहाँले जुन भूमिका गर्नुपर्ने हो, जुन छलफल गर्नुपर्ने हो, जुन आम नागरिकलाई भेट्न पर्ने हो, जुन आज राजा हिँड्दाखेरि किन हजारौँ मान्छेले राजालाई फुलमाला चढाइराखेका छन्? मेरो प्रश्न के छ भने, जसरी राजा हिँडिराख्नु भएको छ बिना सुरक्षा, त्यसरी प्रचण्ड हिँड्न सक्छन्, त्यसरी केपी ओली हिँड्न सक्छन्, त्यसरी बाबुराम भट्टराई हिँड्न सक्छन् भन्दा उहाँहरू मुलुकप्रति इमान्दार हुनुहुन्न। एउटै संस्था छ, त्यो राज संस्था जो मुलुकप्रति इमान्दार छ, यो मुलुक बिग्दा राज संस्था पनि बिग्छ। त्यसै कारण हाम्रो भनाइ के छ भने, अब यो मुलुकको सच्चा अभिभावक भनेको राज संस्था हो, राजा हो। त्यसैले हामीले राजालाई यो मुलुकको अभिभावकत्व ग्रहण गर्नका लागि हामीले अनुरोध गरेको, आम नागरिकले राजालाई ल्याउने। त्यही त समस्या कहाँ छ भनेदेखि, जनता जहिले रहन बोलमा क्या, तपाईँहरू जो राजा मागिरहनु भएको छ तपाईँहरूमै पनि फुट छ।
विभिन्न समूह छन् होइन, तपाईँहरूमै नेतृत्वको अभाव देखिएको छ, त्यही आन्दोलनमै पनि नेतृत्वको अभाव देखियो, नेतृत्व कसले गरिरहेको छ भएन देखिएन भन्ने खालका प्रश्नहरू आए। अर्कातर्फ अब अहिले गरिरहेका जुन अवस्था छन्, अहिलेका राजनीतिक दलहरूमा देखिएका समस्या होइन, यिनीहरू पनि त निराकरण भएर जान सक्ने सम्भावनाहरू छन्, जसको कारणले चाहिँ अब यो प्रतिक्रान्ति भन्छन् क्या उनीहरूले। अब निश्चित समयपछि चाहिँ कुनै कुरा चेन्ज भएर आइसकेपछि त्यो चेन्ज भएको कुरालाई टाउको उठाउँछ, त्यही उठाइरहेको हो भन्ने किसिमले एकदम सस्तो किसिमले विश्लेषण गरिदिन्छन् होइन। त्यो अवस्था भइरहँदाखेरि अब को विकल्प राजतन्त्र नभएर सुधारिएको लोकतन्त्र पनि त हुनसक्छ। यो के छ भन्दाखेरि गणतन्त्र भनौँ न, सुधारिएको गणतन्त्र यहाँले भन्नुभयो नि, यो सुधारिएको गणतन्त्र भन्ने बित्तिकै यो वा त्यो मानेमा कि यहाँको नेतृत्व जसपाले लिन्छ यो मुलुकको, जो बिकिसकेको छ, या नेपाली काङ्ग्रेसले लिन्छ। नेपाली काङ्ग्रेसको नेतृत्व पनि अहिले बिकिसकेको छ। नेपाली काङ्ग्रेसमा मैले सबै पार्टी सदस्यहरूलाई भनिराखेको छैन, मैले अघि नै भने नेपाली काङ्ग्रेस तर नेपाली काङ्ग्रेसको एउटा धार जो मुलुक बेच्नका लागि संलग्न भयो, जुन नेतृत्व, त्यो नेतृत्वको समीक्षा हुन्छ। आज सत्तामा हुँदा नहोला अरे, तर त्यो सत्तामा सधैँ रहँदैन। सत्ता भनेको स्थायी हुँदैन। र यो राजनीतिक नेतृत्व जुन हो, अहिलेको वर्तमान राजनीतिक नेतृत्वको विरुद्धमा आम नागरिक छन्। अहिलेको लडाइँ यो व्यवस्था र अहिलेको यो राजनीतिक नेतृत्व, यो सुधार कहिले हुन सक्थ्यो भने आम नागरिक यसका विरुद्धमा नभएको भए यसमा सुधार हुन सक्थ्यो तपाईँले भनेको जस्तो। र मुलुक सङ्कटमा नपरेको भए, राष्ट्रियता सङ्कटमा नपरेको भए भोलि यो देश नेपाल अरू राज्यमा बाँटियो भने हाम्रो राष्ट्रवादी आन्दोलनले मुलुक फर्काउन सक्दैन। आज सिक्किमका आम नागरिक आफ्नो देशप्रति जति इमान्दार भए पनि त्यो त लेन्डुप दोर्जेले बेचिसक्यो, खोकिलोमा हालिदिइसक्यो लगेर। त्यस्तै त्यहाँ त एउटा मात्रै लेन्डुप दोर्जे थियो। मैले फेरि पनि यहाँ तपाईँलाई दोहोऱ्याएर भन्छु, यहाँ हजारौँ लेन्डुप दोर्जेहरू छन्, यहाँ हजारौँ क्रिस्चियनहरूका पादरीहरू छन्। तपाईँले देखिसक्नुभयो। एउटा धर्म प्रचारक संस्थाको प्रमुख यहाँ आउँदा उहाँलाई स्वागत गर्न प्रधानमन्त्री पुग्ने, हिन्दू राष्ट्रको एउटा विश्वको एउटा मात्रै हिन्दू राष्ट्रको प्रधानमन्त्री गएर 3-3 दिन उहाँसँग बस्ने, त्यहाँ होली वाइन खाने भन्दा त्यो देशप्रति गद्दारी होइन। एउटा धर्म प्रचारक संस्थाको पादरी जस्तो, एउटा धर्म प्रचारक जस्तो भएर उहाँहरू 3-3 दिन त्यहाँ गएर बस्ने र उनीहरूसँग सम्मान ग्रहण गर्ने र यो मुलुकको पशुपतिनाथको कसम खाएर शपथ लिन नसक्ने भन्दा उहाँहरू बिकेको होइन भनेर कसरी भन्ने। यसकारण यो कुरा आम नागरिकको माझ छर्लङ्ग भइसक्यो। उहाँहरू हाम्रो संस्कृति सभ्यतालाई मेटाउन चाहनुहुन्छ। यहाँको संस्कृति यति धनी छ, हेर्नुहोस्, यहाँको जुन नेवारी सभ्यता हो यसको अध्ययन अहिले जर्मनमा भइराखेको छ, यसको अध्ययन अमेरिकामा भइराखेको छ। यो नेवारी जुन सभ्यता हो यसलाई जोगाउनु पर्दैन। आज गुठी मास्न उहाँहरू जुन लाग्नुभयो र गुठीका विरुद्धमा एउटा उभार आयो, सरकार पछाडि हट्यो। मैथिली संस्कृति हेर्नुहोस्, किराँत सभ्यता, किराँत संस्कृति, बुद्ध धर्म आज लाइट अफ एसिया भनेर विश्वले हेरिराखेको छ। त बुद्धको भूमिको मान्छे भनेर हाम्रो गोडा ढोग्ने अवस्था छ। हिन्दू सापेक्ष राज्यले कसरी सम्मान गर्न सक्छ त्यसो भने? हो, यही हो, यो हिन्दू सहिष्णुता। हेर्नुहोस्, हिन्दू एउटा हिन्दू अधिराज्य बडा सहिष्णु हो धर्मप्रति। त्यसकारण यहाँ मुस्लिमहरूका ठुल्ठुला मद्रासाहरू आज दरबार अगाडि ठडिएका छन्। आज मुस्लिमहरूले, आज मेहबुब शाह मुस्लिम मान्छे हुनुहुन्छ, तर उहाँ राष्ट्रिय शक्ति नेपालको अभियानमा लागेर उहाँले के भनिराख्नु भएको छ भने मलाई हिन्दू राष्ट्र चाहिन्छ भनेर। आज हजारौँ मुस्लिमहरूले हिन्दू राष्ट्रको पक्षमा हामी हिजो सुरक्षित थियौँ, अहिले सुरक्षित भएनौँ भनेर किन माग गरिराख्नु भएको छ। आज लाखौँ बुद्धिस्टहरूले हिन्दू राष्ट्र हुनुपर्छ यो मुलुक भनिराख्नु भएको छ। आज बुद्धिज्मभित्र थेरवादी बुद्धिज्म लिएर आएर आज क्रिस्चियन बुद्धिस्टहरू पहिलो लुगा लगाएको छ, भिक्षुको लुगा लगाएको छ, तर ऊ क्रिस्चियन भन्दा यहाँ घुसपेट भएको छैन भनेर कसरी भन्ने। त्यसकारण यो घुसपेटहरूलाई रोक्नका लागि र मुलुकको पहिचान नमेटाउनका लागि, मुलुकलाई पहिचान सहितको मुलुक राख्नका लागि अब हाम्रो आन्दोलन अगाडि बढेको छ। आन्दोलनकै कुरा गर्ने हो भने त योभन्दा अगाडि पनि दसैँ पछाडि चाहिँ एकदम व्यवस्थामाथि खतरा खालका कुरा आउन सक्छन् भनेर विश्लेषण पनि भयो। त्यसपछि कोरोना आयो होइन, त्यसपछि तपाईँहरूको गतिविधि बढ्यो, अहिले अलिक साम्य देखिरहेको हो होइन? तपाईँको विश्लेषण एकदम सही छ। तपाईँको प्रश्नमा तपाईँले भनिसक्नुभयो, यो कोभिड नआएको भए मुलुकमा परिवर्तन भइसक्थ्यो। कोभिडले जब आक्रान्त भयो आम नागरिक, यहाँ खाना नपाउने स्थिति भयो र कोभिडको नाममा औषधि खरिद गर्दा सेनालाई संलग्न गराइयो र सेनाले म राष्ट्रप्रति इमान्दार छु, म तपाईँहरूको भ्रष्टाचारमा संलग्न हुन्न भने त्यस बेलाका तत्कालीन रक्षा मन्त्री
उहाँ उपप्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँ केपी ओलीका अत्यन्तै विश्वासपात्र मान्छे हो। म उहाँको नाम लिन चाहन्न, रक्षा मन्त्री भनेपछि यहाँले बुझिसक्नु। उहाँसँग र सेनासँग टसल पर्यो भ्रष्टाचारका कुरामा। भ्रष्टाचार तपाईँले गर्ने, त्यसमा सेना संलग्न हुने, अब हामी यो काम गर्न सक्दैनौँ हो। सेनाले भनिसकेपछि सेना भनेको पत्थर के अरे लकीरका फकिर हुनुपर्छ भन्नुभयो उहाँले। डिफेन्स मिनिस्टरको आदेश र सरकारको आदेश सेनाले मान्नुपर्छ। यो चाहिँ नि डिफेन्स मिनिस्टरले भ्रष्टाचार गर भनेपछि तैँले गर्नुपर्छ भन्ने जस्तो उहाँको आशय रह्यो। तर सेना मुलुकप्रति इमान्दार थियो र केपी ओली उहाँ भ्रष्टाचारजन्य गतिविधिमा म संलग्न छु, मैले भ्रष्टाचारको संरक्षण गरिराखेको छु भन्ने कुरा केपी ओलीले कहिले थाहा पाउनुभयो भन्दा जब यहाँ ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने एउटा अन्तर्राष्ट्रिय संस्थाले नेपालका प्रधानमन्त्री भ्रष्टाचारलाई संस्थागत रूपमा संरक्षण गरिराख्नु भएको छ भनेर एउटा रिपोर्टमा आयो। त्यो रिपोर्ट निर्मम छ। अब मुलुकको प्रधानमन्त्री कता गइराखेको छ, मुलुक कता गइराखेको छ र सेना र सरकारका बिचमा एउटा टसल हुने स्थिति पैदा भएपछि प्रधानमन्त्रीले रक्षा मन्त्रीलाई प्रधानमन्त्रीको सचिवालयमा तानेर ल्याउनु भयो। एउटा उपप्रधानमन्त्रीलाई त्यहाँ नैतिकता लाग्दैन, उहाँले राजीनामा गर्नु पर्दैन भन्दा गणतन्त्रमा त नैतिकता भन्ने कुरो हुँदो रहेछ। केशरबहादुर विष्टले हिजो आँधी तुफान आयो, ढोका खोलिएन, ढोका खोल्नेलाई ढोका खोल्ने आदेश थिएन। आँधी तुफान जुन प्राकृतिक प्रकोप हो त्यसमा मान्छेहरूको मृत्यु भयो। त्यस बेलाका तत्कालीन मन्त्री केशरबहादुर विष्टले राजीनामा गर्नुभयो। प्रधानमन्त्री कृतिनजी विष्टले आग लागि भयो, उहाँले आगो लगाएको होइन, तर सिंहदरबारभित्र एउटा आग लागि भएको घटनालाई लिएर देशको प्रधानमन्त्रीले राजीनामा गर्यो। त्यो नैतिकता अहिले छ, गणतन्त्रमा छ। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु सर, कस्तो देख्यो भने अब पछिल्लो समय जसरी घटनाहरू विकसित भइरहेका छन् ती घटनाहरूमा बहस गरिरहँदा केपी ओली पक्षीय व्यक्तिहरूले भन्छन् यो राष्ट्रियताका लागि हो, राष्ट्रियता धरपमा पर्यो, एमसिसी लगायतका कुराहरू जोडेर ल्याइदिन्छन्। नेपालीहरूलाई बडो बहकाउन सजिलो पनि के रहेछ भने राष्ट्रियता भन्ने कुरा हुँदो रहेछ। त्यो सबैको कुरा पनि हो, किनभने राष्ट्रियता र धर्मप्रतिको कुरा बडो संवेदनशील हुन्छ, त्यसपछि टिप्पणी पनि बडो संवेदनशील भएर गर्नुपर्ने हुन्छ। त्यो भएर मैले यो विषयलाई अलिक मत्थरे गर्न चाहिँ। तर ओली अहिले जसरी अगाडि बढिरहनु भएको छ त्यो राष्ट्रियताको रक्षाका लागि भन्नुहुन्छ उहाँहरू, होइन? विपक्षीहरू जो आइरहेका छन् उनीहरूले चाहिँ सखा पार्छन्, त्यो भएर हामी यसरी बढ्नु पर्यो भन्नुहुन्छ। विपक्षीहरू त्यसै भन्छन्, तपाईँहरू पनि राष्ट्रियताको संरक्षणका लागि हामी लागि परिरहेका छौँ, व्यवस्था परिवर्तन हुन्छ भन्नुहुन्छ। आम नागरिकले चाहिँ कसको राष्ट्रियतामा विश्वास गरिदिने, राष्ट्रियता जाँच्ने चाहिँ आधार के, कडी के, यो चाहिँ सच्चा राष्ट्रवादी है भनेर आम नागरिकले, एउटा मै पनि एउटा आम नागरिकले कसको राष्ट्रवादलाई चाहिँ एक नम्बर दिने त? त्यसको आम नागरिकले हेर्ने के हो भन्दा व्यवहार हो। म राष्ट्रवादी हुँ भन्नको लागि म नेपालप्रति इमान्दार हुनु पर्यो, म नेपालीप्रति इमान्दार हुनु पर्यो। म राष्ट्रवादी हो भन्ने यहाँको हिन्दू राष्ट्र, यहाँको पहिचान मेटाइदिने। म राष्ट्रवादी हो भन्ने मुलुकको निर्माणको इतिहाससँग जोडिएको राज संस्थालाई पाखा लगाइदिने, मुलुकको सभ्यताहरूलाई पाखा लगाइदिने, मुलुकको संस्कृतिहरूलाई पाखा लगाइदिने, अनि मुलुकलाई लुट्ने। कसका लागि लुट्ने? जनयुद्ध गरियो, 17,000 मान्छे आम नागरिक मरे। ती हाम्रा नागरिक थिएन? तिनीप्रति एउटा संवेदना राख्नु पर्दैन? आम लडाकुहरू जसको जिउभित्र अहिले पनि बम र गोला बारुद छ, गोलीहरू छन्, उनीहरूको अहिले बिहान खायो भने बेलुका के खाने भनेर रोल्पामा तिनीहरू लडिराखेका छन्, लत्रेर हिँडिराखेका छन्। र जो बाँचे ती बाँचेकाहरू अहिले कतारमा काम गरिराखेका छन् भनेपछि हामीले कसका लागि जनयुद्ध लडेका रहेछौँ? मुलुक रूपान्तरण भयो? भएन, जनयुद्धमाथि धोका भयो। त्यही भएर जनयुद्धमाथि धोका गर्नेहरूलाई अब विश्लेषण गर्नुपर्छ र आम नागरिकले तिनीहरूलाई कलान्तरमा दण्डित गर्नेछ, मुलुकले दण्डित गर्नेछ। आज मुलुकको विकास 50औं वर्ष पछाडि धकेलिएको छ। मुलुकका थुप्रै चौकीहरू भत्के, त्यो चौकीहरू उहाँहरूले बनाउनु भयो। मुलुकका थुप्रै शिक्षालयभित्र बमहरू पड्के, त्यो शिक्षालय उहाँहरूले बनाउनु भयो। मुलुकका थुप्रै निर्माण सम्भावना भएका टावरहरू उडाइए, त्यो उहाँहरूले बनाउनु भयो भन्दा उहाँहरू मुलुक निर्माणप्रति इमान्दार हुनुहुन्न। र यहाँ मैले अघि नै भने, यहाँ एउटा बक्खु लाउने किराँत, एउटा मुस्लिम, एउटा बुद्धिस्ट, हामी सँगै दसैँ मनाउँथ्यौँ। यो जात जाति भनेर जुन जात जातिका बिचमा जनजाति भनेर जुन फालेर बाहुन र राईहरूलाई लडाउने काम भयो। दसैँ मनाउँथ्यो कि मनाउन लगाइन्थ्यो? होइन, दसैँ मनाइन्थ्यो। हामीले मुस्लिमहरूको चाड ईदमा हामीले उहाँहरूसँगै जुलुसमा हिँड्ने गर्थ्यौँ, हामी मनाउँथ्यौँ स्व स्फूर्त रूपमा। र एउटा धोती लाउनेले
म बहादुर गोर्खा हुँ, म नेपाली हुँ भनेर इन्डियन सिपाहीहरूसँग युद्ध लडेका थुप्रै घटनाहरू छन्। उनीहरूले बारम्बार सीमा रक्षा गरेका छन्। भन्न चाहिँ के भन्छन् भने कुनै कुरा पनि सफ्ट र स्ट्रङ हुँदैन। त्यो हिन्दुत्व अथवा बौद्धत्व जेसुकै होस्, त्यो जसरी हामी लाग्छौँ भन्नुहुन्छ नि, त्यो चाहिँ अलिकति खतरनाकै हुन्छ, निरङ्कुश हुन्छ भन्छ। त्यसो होइन, राष्ट्रिय एकताका रूपमा हामी सबै मिलेर, त्यसैले त हामीले भन्यौँ हिन्दू धर्म एउटा सहिष्णु धर्म हो। मुसलमानले नभए किन हिन्दू राष्ट्र भनेर अहिले आम मुसलमानहरू आउनु भएको? त्यसो त ओली पक्षले पनि त हामीले चुच्चे नक्सा बनायौँ, हामी पनि त राष्ट्रिय हौँ भनेर त राष्ट्रियताको दलिल पेश गरिरहनु भएको छ। चुच्चे नक्सा त बनाउनु हो, तर चुच्चे नक्सा छापिएर आएपछि त्यो किताब पढ्नलाई पठाउन सक्नुभयो उहाँहरूले? भनेपछि यो धोका हो। उहाँले सीमा रक्षा देशलाई टुक्रा टुक्रा गरेर केक बनाएर, नेपालको नक्सालाई केक बनाएर यसो भन्न सक्छौँ हामी, राष्ट्रियताबाट नेपालीहरूको प्राणप्रिय शब्द रहेछ, जसको कारण त्यही कार्ड फालेर जसले पनि राजनीति गरिरहेका छन्। हो, त्यसो होइन। राष्ट्रियता कार्ड फालेर राजनीति गर्ने विषय बन्न सक्दैन। अहिले त दलहरूभन्दा माथि उचाइ जान्छ। आज हामीले किन कुनै पनि पार्टीमा रहेका मान्छेहरूलाई या हामीले पार्टी खोलेर किन यसको विरोध गरेका छैनौँ भन्दा हामी अहिले मुलुकको झोला बोक्ने पङ्क्तिमा आएका छौँ। यो मुलुकको रक्षा पङ्क्तिका लागि अब आम नागरिकले झोला बोकेन भने चाइनिजले या भारतले आएर नेपाल बनाइदिन सक्दैन। चाइनिजले या भारतले नेपालको राष्ट्रियता रक्षा गर्न सक्दैन। भन्न सजिलो छ। जस्तो आज हामी छैनौँ सत्तामा, त्यो कारणले यो भइरहेको छ, विदेशीका छन् मान्छेहरू, गणतन्त्रले परिवर्तन भएको छैन भनेर तपाईँहरूले भन्न पाउनुभयो, किनभनेदेखि तपाईँहरू सत्ता बाहिर हुनुहुन्छ। तपाईँहरूले जुन माग गर्नु भएको छ, राजा सत्ता बाहिर छन्, जसको कारणले यो तपाईँहरूले गर्न सक्यो। तर आज नभएको कुरा भोलि राजतन्त्र आउँदैमा रातारात हुन्छ, जादुको छडी चल्छ भनेर त भन्न सकिँदैन नि त। त्यसको आधार के हो? भलै आजका नेताहरू टेस्टेड भए, जो कारणले यिनीहरू समस्या छ, यिनीहरूले गर्न सक्दैनन् भन्ने एउटा अनुमान गर्न सकियो, त्यो हामीले बुझ्यौँ। तर भोलि आउने राजतन्त्रले चाहिँ फेरि आमूल परिवर्तन ल्याउँछ भनेर फेरि धोका हुने हो भन्ने सम्भावना पनि हुन्छ। कसरी विश्वास गर्ने त? म तपाईँलाई 2-4 उदाहरण दिन चाहन्छु। 2017 सालमा राजा महेन्द्र बिपीलाई लिएर बर्मा जानुभयो। यहाँबाट जुन आम नेपालीहरू बर्मा प्रवासमा गएर बाँचिराख्नु भएको थियो, त्यहाँ एउटा उद्योग धन्दाहरू उहाँहरूले चलाइराख्नु भएको थियो, पढाइ लेखाइ गरिराख्नु भएको थियो। ती आम नेपालीलाई देखेर राजा महेन्द्रले के सोच्नुभयो भने यी नेपालीहरू नेपालमा आयो भने हाम्रो सीमा रक्षा पनि हुन्छ, नेपालमा विकास पनि हुन्छ, र नेपालमा विकास गर्नु छ भनेपछि उहाँले त्यहाँ बसेका जुन नेपाली मूलका बर्मेलीहरू हुन्, मैले बर्मेली नै भन्छु, यो बर्मेलीभन्दा सहज हुन्छ, तर उहाँहरू नेपाली हो, उहाँहरूलाई के भन्नुभयो भन्दाखेरि तपाईँहरू नेपाल आउनुहोस्, मुलुकको निर्माणले तपाईँहरूलाई खोजेको छ भनेर राजा महेन्द्रले भनिसकेपछि अब त्यहाँ त हाम्रो जग्गा सग्गा केही पनि छैन, हामीले छोडेर आइसकेका छौँ भनेर भनेपछि तपाईँहरू बस्ने थाहा थलो, तपाईँहरूलाई 4-4 बिघा जग्गाको प्रबन्ध मैले गर्नेछु भनेर राजा महेन्द्रबाट हुकुम भयो र आम बर्मामा बसेका नेपाली फर्केर यहाँ अहिले आए। यसले के उदाहरण देखायो? मुलुकका नागरिकप्रति राजा कति इमान्दार हुँदो रहेछ। तर अहिले प्रचण्ड प्रधानमन्त्री हुनुभयो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, केपी ओली प्रधानमन्त्री भयो, थुप्रै प्रधानमन्त्री हुनुभएको छ, थुप्रै यहाँ राष्ट्रपति, अब 2टा राष्ट्रपति पनि भइसक्नुभयो। तर उहाँहरूले कसैलाई जग्गा दिनुभएको छ? मुलुक बाहिर गएको जुन 80 लाख आज उत्पादनमूलक एउटा सृजनशील हातहरू छ, त्यो हातहरूलाई भित्र ल्याउने काम उहाँहरूले गर्नुभएको छ। उहाँहरूले त अझ के भन्नुभयो भन्दा यहाँ सम्पत्ति भएका मुलुक बाहिर गएका जुन छन् उहाँहरूको नागरिकतामाथि पनि प्रश्न उठाउनु भएको छ। उहाँहरूको अधिकार अब यहाँ रहन्न है, उहाँ पिआर लिइसकेको छ, उहाँ सिटिजनसिप लिइसकेको छ, उहाँ अवसर पाइसकेको छ, उहाँ स्थायी बसोबास गरेका जुन छन् तिनीहरूको यहाँको सम्पत्तिमाथिको हक हुँदैन है भनेर एउटा अध्यादेश ल्याइराख्नु भएको छ। र जुन 80 लाख मान्छे जुन विदेशमा गएका छन् त्यसमा जुन 20-30 लाख रुपियाँ, जुन 20-30 लाखको सङ्ख्यामा जुन योग्य आम नागरिकहरू छन्, जो म नेपाली हुँ, म नेपाललाई सहयोग गर्न चाहन्छु भनिराख्नु भएको छ, उहाँलाई पनि नेपालबाट टाढा पार्ने काम वर्तमान सरकारले गरिराखेको छ। त्यसकारण उहाँहरू मुलुकप्रति इमान्दार हुनुहुन्न। र अर्को कुरा, म विकास निर्माणको कुरा गरौँ, 40 सालमा सम्भवतः यहाँ जन्मिनु भएको थियो कि थिएन मलाई थाहा छैन, तर 40 सालमा हामी बागबजारमा डेरामा बस्दा 3 तल्ला माथि पानी चढ्थ्यो आफै, प्रत्येक दिन धारामा पानी आउँथ्यो। त्यो विकास थिएन, ढलको पानी आउँथेन, सफा पानी, त्यो धाराको पानी मान्छे गिलासमा हालेर खान सक्थ्यो। तर आज काठमाडौँका धाराहरूमा ढलका पानी आइराखेका छन्। उहाँहरूले मेलम्ची ल्याए भन्नुहुन्छ, 30 वर्ष अगाडि सुरु गरिएको मेलम्ची र मेलम्ची जुन आयो, यो मेलम्ची भित्र कतिले कमाए, कतिको घरबार बन्यो, कति भ्रष्टाचार भयो, त्यो छानबिन पनि समयले गर्ला। त्यस बेलामा उहाँहरू कति राष्ट्रियताप्रति इमान्दार हुनुहुन्छ, कति मुलुक निर्माणप्रति इमान्दार हुनुहुन्छ, त्यो कुराको विश्लेषण हुनेछ। मैले कामैले भने
आज उहाँहरूले सुकुम्बासी आयोग बनाउनु भएको छ र आफ्ना मान्छेहरूलाई भर्ती गर्नुभएको छ। राजनीतिक आफ्नो सिद्धान्त बोकेका मान्छेहरूलाई एउटा राजनीति गर्ने पाटो बनाइराख्नु भएको छ र उहाँहरूले जग्गा कसैलाई पनि दिनुभएको छैन। दिनुभयो भने आफ्नै उहाँको दलको उन्नत कार्यकर्तालाई, म त यसै भन्छु, उहाँको झोला बोक्ने कार्यकर्तालाई केही ठाउँहरूमा उहाँहरूले जग्गा बाँड्नुभयो होला। तर सुकुम्बासीको सपना राखिराख्ने, मुलुक विकासको सपना राखिराख्ने आज बाटोघाटो कहाँ बनाउनु भयो उहाँहरूले? उहाँहरूले कतिवटा राजमार्ग बनाउनु भयो? हामीलाई देखाइदिनु पर्यो। यो मुलुक साँच्चै समृद्धि र विकास हुन्छ। यो मुलुकका आम नागरिक शिक्षा र स्वास्थ्य निःशुल्क पाउँछन्, पढ्न निःशुल्क पाउँछन्। यहाँ रोजगारीको अवसर उहाँहरूले सृजना गर्नुहुन्छ र उहाँहरू मुलुकप्रति इमान्दार बन्नुहुन्छ, अझै पनि बन्नुहुन्छ केपी ओली भने हामी उहाँको झोला बोक्न तयार छौँ। तर मलाई मेरो पहिचानसहितको मुलुक चाहिन्छ, मेरो राज संस्थासहितको मेरो मुलुक चाहिन्छ र यो संहिता विदा गरेर अखण्ड नेपाल मलाई चाहिन्छ। के उहाँहरू गर्न तयार हुनुहुन्छ? अन्त्यमा कुरा जोडिने के भयो भनेदेखि यो कुराका लागि त फेरि राजा ज्ञानेन्द्र नै जोडिनु हुने भयो होइन, पूर्व राजा। अब तपाईँको भाषामा त फेरि राजा, मैले योभन्दा अगाडि फेरि मैले दोहोऱ्याएँ के भने यसमा केही छैन भन्नुभयो तपाईँले। तर पछिल्लो समय यो भेटघाट बढ्दैछ, यहाँ त्यहाँ यो काम हुँदैछ, रणनीतिक रूपमा अगाडि बढेका छौँ भन्नुभयो होइन। भनेपछि दरबारको चाहिँ पछिल्लो समय के छ त यो अवस्थापछिको दृष्टिकोण? दरबारको अवस्था अहिले के छ भने राजा ज्ञानेन्द्र यो मुलुकको अहिलेको अवस्था हेरेर अत्यन्तै चिन्तित हुनुहुन्छ। म यहाँलाई सम्झाउँ, ६३ सालमा यी दलहरूले राजासँग 5 बुँदे सम्झौता गरेका थिए। म दलको अहिलेको नेतृत्वलाई भन्छु, राजासँग भएको त्यो 5 बुँदे सार्वजनिक गर्ने हिम्मत छ उहाँहरूसँग? त्यो बेलामा हिन्दू राष्ट्र हटाउने भन्ने थिएन। त्यो बेलामा राज संस्थालाई युग जारी राख्ने भनेर उहाँहरूले सहमत गर्नुभएको थियो र उहाँहरूबाट भङ्ग भएको संसद, जुन संसद भङ्ग भएको थियो त्यो संसदलाई बिउताउने र प्रजातन्त्रलाई बचाउने काम कसले गर्यो? राजाले गरेको। र राजाको जुन शाही सेना थियो त्यसको प्रयोग गरेको भए आन्दोलन विफल पनि हुन सक्थ्यो। तर राजा मुलुकप्रति इमान्दार रहनुभयो, राजा आफ्ना चाहिने आम नागरिकप्रति इमान्दार रहनुभयो र यी जुन खुलेका दलहरू छन् यो पनि मेरै मुलुकको दलहरू हो, यसमा मेरै मुलुकका आम नागरिकहरू छन्। यी नेताहरूले के गर्छन् मैले हेरौँ न त भनेर राजाले भन्दा राजालाई पाखा लाउने काम भयो। हिन्दू राष्ट्रको जुन पहिचान छ सदियौँ पुरानो, हाम्रो विश्वको एक मात्रै हिन्दू राष्ट्र, त्यसलाई किन हटाइयो? त्यहाँ षड्यन्त्र भएको छ। उहाँहरू डलरमा बिक्नु भएको छ भन्दा उहाँहरूले पैसा कमाउनलाई, यो मुलुक लुट्नलाई उहाँहरूले राजनीति गरेको हो भने जति गर्नुभयो अब रोकिनुपर्छ। उहाँहरूले प्रयासित गर्नुपर्छ। हामीबाट गल्ती भयो भनेर उहाँहरूले प्रयासित गर्नुभयो भने अझै पनि उहाँहरू सच्चिन सक्नुहुन्छ। दरबारको कुरा के छ त्यसमा पछिल्लो समय? अब यो विश्लेषण गरेर होइन, तपाईँले भन्नुभयो वैशाखमा व्यवस्था परिवर्तन हुन्छ भनेर, मैले दरबारको विश्लेषण चाहिँ के छ? मैले यहाँलाई अघि नै भनिसकेँ, दरबार मुलुकप्रति इमान्दार छ र मुलुकप्रति इमान्दार राजा मुलुकको यो जुन अहिले व्यथिति छ, मुलुकमा जुन यो विकृति छ, आम नागरिकले जुन दुःख पाइराखेका छन्, मुलुकको जुन पहिचान मेटिएको छ, यो कुराप्रति राजा सदैव गम्भीर हुनुहुन्छ र राजाले नेतृत्वको लागि तयार हुनुहुन्छ। राजा तयार हुनुहुन्छ, एकदम तयार हुनुहुन्छ। किन भन्दा हिजो एउटा राजा तरबार उठाएर मुलुक एकीकरण गर्यो, त्यो बेलामा प्रचण्डहरूले किन भन्नु भएन? पृथ्वीनारायण शाहले बेइमानी गरेको मुलुक एक गरेको किन भन्न सक्नुहुन्न? हिजोको जस्तो नभन्ला जस्तो आज जसरी उलाराइरहेको छ, यसपछि दरबारको केही छैन हात, हामीले केही गरेका छैनौँ र मलाई जनताले राजनीतिक दलले हटाएका पनि होइनन् र राजनीतिक दलले मलाई ल्याउँदा पनि ल्याउँदैनन्, यसमै कुरो अड्किने त होइन? होइन, मैले भनिसकेँ सम्झौता भएको छ। बेइमानी कसले गर्यो त प्रश्न भइसकेको छ। मैले अहिले दलको नेतृत्वलाई मैले भनिसकेँ, 5 बुँदे जुन दस्तावेज उहाँहरूले बनाउनु भएको थियो त्यो दस्तावेज उहाँहरूले सार्वजनिक गर्न सक्नुहुन्छ? उहाँहरूले मदन भण्डारीको हत्या भयो, हामी हत्या र पत्ता लगाउँछौँ हामी सत्तामा पुगेपछि भन्नुभयो। तर मदन भण्डारीको हत्या भएको हो कि होइन उहाँहरूले भन्नुभयो? आखिर अहिले त मदन भण्डारीको हत्या त दुर्घटना भयो, मदन भण्डारी नै एका देशको कहानी भइसक्यो अहिले। त्यो सिद्धान्त छोडिसक्नुभयो भन्दा कम्युनिस्टहरू सिद्धान्तप्रति इमान्दार रहेनछन्। हामीले के सोचेका थियौँ? कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् भन्ने सोचेका थियौँ। हामी आफै पनि कम्युनिस्ट आन्दोलनमा लागेका मान्छे हौँ। तर आज आन्दोलनले धोका दियो। दुईटा आन्दोलन, दुईटा कम्युनिस्ट आन्दोलनले धोका दिएको छ। एउटाले जनयुद्धको नाममा 17,000 मान्छे मार्यो र सपनामाथि हत्या गर्यो, लासमाथि कुल्चिएर अहिले आफ्ना महलहरू बनाउने, आफू समृद्ध बन्ने काम मात्रै भएको छ, आफू सत्तामा रहिरहने काम मात्रै भएको छ। त्यसकारण मुलुकमा यो वर्तमान राजनीतिक नेतृत्वका विरुद्धमा आम नागरिक अहिले लागेको हो। जुन लडाकुहरूले यो जनयुद्ध लडेका थिए ती लडाकुहरू आज प्रचण्डको विरुद्धमा छन्।
आज प्रचण्डले म असुरक्षित छु भनेर भनिराख्नु भएको छ। आज बाबुरामले म असुरक्षित छु भनेर भनिराख्नु भएको छ। स्वयं मुलुकको प्रधानमन्त्रीले म जुनसुकै बेला मारिन सक्छु भनेर भनिराख्नु भएको छ। यो के हो? मुलुक कहाँ सुरक्षित छ? तपाईँ हामी कुन सुरक्षामा छौँ? यो मुलुक अहिले जटिल अवस्थामा छ। त्यही भएर मुलुकले अहिले रूपान्तरण खोजिराखेको छ र रूपान्तरणको अवस्थामा छ र यो रूपान्तरण भनेको राजतन्त्र, राज संस्था सहितको लोकतन्त्र, राजा सहितको लोकतन्त्र र हिन्दू पहिचान सहितको हिन्दू अधिराज्य हामीले खोजेको मुलुक त्यही हो। हामी अखण्ड नेपाल खोजिरहेका छौँ। हस्, समय र सम्वादका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद, नमस्कार। आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो समय बढ्दै गएको राजनीतिक किचलो र कतिपयले विश्लेषण गरिरहेको सङ्कटमा परेको हो गणतन्त्र भन्ने विषयमा र अबको राजनीति कसरी अगाडि बढ्ला अथवा चाहिँ अबको यो पछिल्लो समय देखिएको वितृष्णा व्यवस्थाप्रतिको कि शैलीप्रतिको अथवा भनौँ गणतन्त्रमाथि सङ्कट झुन्निरहेको छ भन्नुको तात्पर्य सही हो? यी र यस्तै विषयमा कुराकानी गऱ्यौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय शक्ति नेपालका अभियन्ता रञ्जन खनाल। आजलाई सिधा कुरा यति नै। भोलि नयाँ विषयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।